स्वागत छ साथीहरू आजको यस भिडियोमा। हिजो अस्ति भर्खरै मात्र निर्धन उत्थान लघुवित्तको मैले भिडियोज निकालेको थिएँ। थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको थियो एन्सरवाला भिडियोज राखिदिनु भनेर है। त साथीहरू, मसँग राम्रो नोट छ, त्यसलाई चाहिँ मैले भाग भागमा तपाईँहरू माझमा ल्याउने प्रयास गरिरहेको छु है। त्यो भावनाले साथीहरूले चाहिँ हाम्रो यस युट्युब च्यानललाई चाहिँ कन्टिन्यू फलो गरिरहनु भयो भने तपाईँले पक्कै पनि आफ्नो तयारीमा चाहिँ थप सुधार ल्याउन सक्नुहुन्छ है। अब त्यसको सिलेबस मैले त्यहाँ दिइसकेको छु होइन। सिलेबस अनुसार तपाईँले आफ्नो टपिकमा चाहिँ नोट बनाउन जरुरी छ। त्यो भावनाले साथीहरूले चाहिँ कपी कलम लिएर नै बसेर चाहिँ नोट आउट गर्नुभयो भने सजिलो हुन्छ। अनि त्यही अनुसार कुनै क्वेसन टपिकहरू यदि बुझिएन, कहीँनिर के भयो भने कमेन्ट गरेर सोध्नुभयो भने म त्यसको रिप्लाई सकेसम्म चाँडो गर्नेछु है। त साथीहरूले क्वेसन एन्सर भन्नुभएको छ होइन। क्वेसन एन्सर चाहिँ मोडल वाइज राख्यो भने त्यो एउटा हुन्छ है, के भन्छन् पुरानो क्वेसनहरूको ओल्ड क्वेसन राख्यो भने पनि भयो, या फेरि यसरी एउटा तपाईँले जो टपिकमा पढ्यो भने पनि हुन्छ। जस्तो कि लघुवित्त कार्यक्रमको शुभारम्भदेखि लिएर ब्याकग्राउन्डदेखिको पुरै टपिक वाइजमा पढ्नुभयो भने तपाईँको त्यो सम्बन्धीको ज्ञान चाहिँ वाइड हुन्छ होइन, बढी मात्रामा हुन्छ, फैलिएर हुन्छ। जहाँबाट क्वेसन सोध्यो भने पनि तपाईँले मजाले चाहिँ लेख्न सक्नुहुन्छ है। तपाईँहरूलाई म एउटा चाहिँ एउटा क्वेसन सेट देखाउँछु, त्यसपछि बाँकीको भिडियोजहरूमा चाहिँ तपाईँहरूलाई म यो ब्याकग्राउन्डवाला भिडियो चाहिँ सिकाउँछु, जो चाहिँ थ्योरीवाला चाहिँ यहाँ चाहिँ म तपाईँहरूको माझमा लिएर आउने गर्छु है। यहाँ थुप्रै छ, नेपालमा लघुवित्तको इतिहास सम्बन्धी, अर्थतन्त्रमा कृषिको भूमिका, लघुवित्तको भूमिका है, गरिबी निवारणमा लघुवित्त कार्यक्रमको भूमिका, त्यसपछि ग्रामीण विकासमा महिला उत्थान तथा गरिबी निवारणमा लघुवित्त ब्याङ्कहरूको कार्यक्रम के छ, कार्यक्रम भनेको कामहरू के छ है, यी सबै कुराहरूको चाहिँ मसँग राम्रो नोट रहेको छ। यदि तपाईँहरूलाई नोट पनि चाहिन्छ भनेपछि कन्ट्याक्ट गर्नुहोला, म वाट्सएप नम्बर राखिदिन्छु उसमा डिस्क्रिप्सनमा। एकैछिन वेट गर्नुहोला साथीहरू, म तपाईँहरूलाई सिधै एउटा मोडल क्वेसन चाहिँ देखाउँछु, त्यसपछि अर्को भिडियोजमा चाहिँ यो लिएर आउने गर्छु है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ 2065 सालको रहेको छ। निर्धन उत्थान ब्याङ्क लिमिटेड, सिद्धार्थ नगर रूपन्देही, पदपूर्ति समिति खुल्ला प्रतियोगिताद्वारा लिखित परीक्षा 2065 रहेको छ। यसमा चाहिँ साथीहरूलाई देख्न सक्नुहुन्छ पूर्णाङ्क 100 र 2 घन्टा 45 मिनट गरेको छ। कुनै 4 प्रश्नको हल गर्नुहोला भनेको छ, देख्न सक्नुहुन्छ। नम्बर 1 चाहिँ तपाईँहरूले यो 1 क्वेसनमा देख्न सक्नुहुन्छ है। 1 क्वेसनमा देख्न सक्नुहुन्छ साथीहरू, गरिबी भन्नाले के बुझ्नुहुन्छ र गरिबी निवारणका उपायहरूको विवेचनात्मक उत्तर दिनुहोस् भनेको छ। त्यसै गरी 2 ब्याङ्क भन्नाले के बुझ्नुहुन्छ, केन्द्रीय ब्याङ्कका कामहरू उल्लेख गर्नुहोस्। त्यसै गरी 3 लघुवित्त सेवा भनेको के हो, हाल नेपालमा सञ्चालित लघुवित्त कार्यक्रमबारे चर्चा गर्नुहोस्। र त्यसै गरी 4 रहेको छ, निर्धन उत्थान ब्याङ्कको परिचय दिँदै यस ब्याङ्कको उद्देश्य तथा यसले प्राप्त गर्न सेवाहरूबारे प्रकाश पार्नुहोस् भनेको छ। त्यसै गरी छोटो टिप्पणी लेख्नुहोस् भनेको हो। यसमा चाहिँ मौद्रिक नीति 2065-66 रहेको छ। यो चाहिँ पुरानो क्वेसन भए हुनाले 65-66 सोधेको साथीहरू, तर अहिले लेटेस्टमा चाहिँ तपाईँहरूले नयाँ मौद्रिक नीतिको बारेमा पढ्नुपर्ने हुन्छ। मौद्रिक नीतिको बारेमा पनि मजाको राम्रो एउटा भिडियो चाहिँ बनाउन सकिन्छ। यदि तपाईँहरूको बढीभन्दा बढी कमेन्ट आयो भने, तपाईँहरूलाई आवश्यक छ भने मैले दिने, आवश्यकै छैन भने मैले के दिने, दिएर केही फाइदै भएन नि त। मैले पनि तपाईँहरूलाई यत्रो मिहिनेत गरेर बनाइरहेको हुन्छु, केही न केही आस हुन्छ हामीलाई पनि होइन, हौसला बढाउनु पर्छ तपाईँहरूले। त्यो भावनाले कमेन्ट र सेयर गर्नु चाहिँ कति चाहिँ नगर्नु होला ओके। र त्यसै गरी 6 रहेको छ, महिला सशक्तिकरण है। त्यसपछि समूह 6 रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। कुनै 2 प्रश्नको हल गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ रामविलासले आफूसँग भएको दामको 2/3 भाग खर्च गरेछन् र बाँकीको 25% हराएछन्। अन्त ऊसँग
3,000 बाँकी रहेछ भने उसले हराएको रकम कति होला, यो चाहिँ तपाईको गणित सम्बन्धीको क्वेशन्स आयो है। त्यसैगरी 7 नम्बरमा रहेको छ, एउटा व्यापारीले रु 1,600 मा 40 वटा किताब किनेछ भने उसले 10 किताबहरू प्रत्येकको रु 40 को दरले र 15 को 15 वटा किताबहरू रु 45 को दरले बेच्छ। अब कुल लगानीमा 15% नाफा गर्न बाँकी किताबहरू कुन दरमा बेच्नु पर्ला भनेको छ है। त्यसैगरी 8 मा छ, दुई जना मानिसहरूको हालको उमेरको अनुपात 3.4 छ र 4 वर्षपछि यो अनुपात 7.9 हुन्छ भने तिनीहरूको हालको उमेर कति होला रहेको छ। त्यसैगरी समूह गमा पुग्यौँ हामी, कुनै एक प्रश्नको एन्सर दिनुहोस् भनेको छ है, हल गर्नुहोस्। वार्सलातले संस्थाको के स्थिति दर्शाउँछ, वार्सलातमा समावेश हुने मुख्य शीर्षकहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्दै नमुना वार्सलात तयार पारी देखाउनुहोस् भनेको छ। 10 तल दिएका सूचनाहरूबाट एबिसी कम्पनीको अषाढमा शान्त 2065 को नाफा नोक्सान तयार गर्नुहोस् भनेको छ। यो भनेको पिएल अकाउन्ट यानि कि प्रफिट एन्ड लस अकाउन्ट बनाउनुहोस् भनेको हो है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कुल मुनाफा, भरबहाल, तलब, कमिसन, ऋण, मा ब्याज, विज्ञापन, छुट प्राप्त, छपाई, स्टेसनरी, कानुन, खर्च, शङ्कास्पद, हरासकट्टी, ब्याज प्राप्त आदि रहेर यो चाहिँ एउटा क्वेसन मोडल क्वेसन रहेको छ। र त्यसपछि फेरि हामीसँग अर्को पनि मोडल क्वेसन छ, बट आजको लागि यदि नै है गाइस, त तपाईँहरूले चाहिँ यो क्वेसन पेपरलाई चाहिँ मजाले आफूले पनि बनाउन सक्नुहुन्छ अनि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ भनेपछि तपाईँहरूको कमेन्ट अनुसार चाहिँ नेक्स्ट भिडियो चाहिँ म लिएर आउनेछु। ओके, अहिले चाहिँ थुप्रैजना साथीहरूले चाहिँ मोडल क्वेसन हाल्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो, त्यही भावनाले यो चाहिँ लिएर आएको हो। ओके, व्हाट्सएप नम्बर चाहिँ म डिस्क्रिप्सनमा छोडिदिन्छु र फेसबुक फेजमा पनि या फेसबुकबाट पनि जोडिन चाहनुहुन्छ भने फेसबुकको पनि लिङ्क म चाहिँ डिस्क्रिप्सनमा छोडिदिन्छु है। त साथीहरूले चाहिँ आफ्नो तयारीमा चाहिँ एकदम ध्यान दिनुपर्ने बेला छ, किनकि थुप्रैजना साथीहरू सर्टलिस्टेड हुनुभएको छ र निर्धनको बारेमा चाहिँ मैले धेरै बताउनु पर्ने केही छैन। ओके, हुन्छ, सी यु इन द नेक्स्ट भिडियो, टिल द्याट टाइम सब्सक्राइब।